नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले मसला चियाको रेसिपी लिएर आएको छु। चिसो एकदमै बढिरहेको छ, यस्तो बेलामा चिया हामी सबैजनालाई एकदमै मनपर्छ। त्यसैमाथि मसला चिया झन् एकदमै मिठो हुन्छ। मसला चिया बनाउनको लागि मैले थोरै होल स्पाइसेसहरू लिएको छु। मैले 2 सुकमेल, 3-4 ल्वाङ, 1 सानो दालचिनी र 2-3 ब्ल्याक पेपरहरू लिएको छु। अब म यसलाई सानो एउटा खरमा राखेर क्रस गर्छु। धेरै मसिनो चाहिँ बनाउनु पर्दैन, हल्का क्रस मात्रै गरे हुन्छ। मैले यसलाई यतिको बनाएँ। अब म यही खलमा एउटा सानो अदुवाको टुक्रा राखेर यसलाई पनि क्रस गर्छु। मैले अदुवालाई यतिको बनाएको छु। अब हामी चिया बनाउन तर्फ लाग्छौँ। मैले एउटा भाँडोमा 1 कप पानी राखेँ। म 2 कप चिया बनाउन जाँदैछु। 2 कप चिया बनाउनको लागि मैले 1 कप पानी र 1 कप दुध राखेको छु। तपाईँहरू आफ्नो आवश्यकता अनुसार थप घट पनि गर्न सक्नुहुन्छ। दुध र पानी हल्का उम्लिन लागेपछि मैले यसमा 1 टेबल स्पुन र 1/2 टेबल स्पुन मैले चियापत्ती राखेँ। त्यसपछि तपाईँहरू चिनी पनि आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। मैले 1.5 चम्चा राखेँ। त्यसपछि अघि हामीले बनाएको मसला पनि राख्नुहोला। यसमा हामीले क्रस गरेको अदुवा पनि राख्यौँ र यसलाई म बिस्तारै चलाइदिन्छु र 2-3 मिनटसम्म यसलाई हामी यसरी छड्काउँदै पकाउँदै गर्छौँ। उम्लिन्छ ग्यास, सानो बिस्तारै सानो ग्यास बनाएर फेरि यसलाई 1-2 मिनटसम्म बिस्तारै पकाउनु होला। त्यसले चाहिँ हाम्रो चिया एकदमै मिठो बन्छ, मसलाहरू पनि चियामा राम्रोसँग घुलिसक्छ। त्यसैले चियाको टेस्टमा एकदमै फरक पर्छ। चियालाई कहिले पनि उम्लिने बित्तिकै ननिकाल्नु होला। त्यसपछि मैले यसरी चियालाई निकालेँ र एउटा कपमा राखेर मैले सर्भ गर्दैछु। यसरी तपाईँहरू पनि जाडोमा तातो मसालेदार चिया बनाएर इन्जोय गर्नुहोला। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस टाइम।